So, hello and welcome everyone. It's me Anugrah again. यदि तपाईँहरूले मेरो फर्स्ट पार्ट भोल्युमेट्रिक एनालाइसिसको फर्स्ट पार्ट यदि हेरिसक्नु भएको छ भने यो भिडियो पर्फेक्ट हो। तर यदि फर्स्ट पार्ट हेर्नु भएको छैन भने म त्यो वाला भिडियो यहाँ हालिदिन्छु अथवा डिस्क्रिप्सन बक्समा नि हुन्छ त्यसको लिङ्क कि त एन्ड क्रेडिटमा नि हुनसक्छ। सो जहाँबाट हेर्दा नि भयो होइन। सबभन्दा पहिला मेरो रिक्वेस्ट चाहिँ के छ भने सबभन्दा पहिला त्यो वाला भिडियो हेर्नुहोस् अनि त्यसपछि यहाँबाट आउँदा सजिलो हुनेछ। त्यसमा हाम्रो फर्मुलाहरू छ अनि त्यसपछि अरू के गर्नुपर्ने छ स्टेप्सहरू छ अनि 2 मार्क्सको क्वेसन्सहरू छ। सो पहिला त्यो हेर्नु होला अनि यहाँ आउनु होला है। अब जसले हेरिसक्नु भएको छ सो मैले यदि तपाईँहरूलाई याद छ भने प्रिभियस भिडियोमा एउटा असाइनमेन्ट जस्तो रूपमा एउटा क्वेसन दिएको थिएँ। सो त्यसको एन्सर पनि सोध्दै हुनुहुन्थ्यो कसैले। सो मैले के भनेको थिएँ भने नेक्स्ट भिडियोमा आउँछ भनेर। सो यहाँ यो एन्टायर सोल्युसन यहाँ लेखिएको छ होइन। अब यो मैले बुझाउनुपर्छ जस्तो लागेन किनभने सबै कन्सेप्टहरू प्रिभियस भिडियोसँग रिलेटेडै हो। सो यदि प्रिभियस भिडियो बुझ्नु भएको छ भने यो सोल्युसन बुझ्नु भइहाल्छ। मैले जस्ट यो एउटा एन्सर चेक गर्नको लागि मिडियम जस्तो भयो है। सो यो सोल्युसन हेर्दा भयो। अनि यसमा यदि केही कन्फ्युजन छ भने कमेन्ट बक्समा लेखिदिनु होला, म हेल्प गरिहाल्छु है। अब भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ म के रिक्वेस्ट गर्छु भन्दा सब्सक्राइब र लाइक हानिदिनु होला किनभने मैले एनालाइटिक्स हेर्दा चाहिँ अलमोस्ट 56% जति मान्छेहरूले चाहिँ सब्सक्राइब गर्नु भएको थिएन। सो इफ यु लाइक आवर कन्टेन्ट प्लिज सब्सक्राइब इट। हाम्रो नयाँ भिडियोहरू अब 12को बोर्ड आउँदैछ। सो त्यसैले 12को बोर्ड आउने सँगसँगै हाम्रो भिडियोको रेट पनि बढ्दै जान्छ। सो यु डोन्ट वान्ट टु मिस एनी अफ आवर भिडियो होइन। हाम्रो कन्टेन्ट यदि मनपर्छ भने लाइक हानिदिनु होला। लाइक हानिदिएपछि के हुन्छ भन्दा तपाईँहरू जस्तो अरू स्टुडेन्ट्सहरूको स्क्रिनमा नि पुगिदिन्छ क्या, उनीहरूलाई हेल्प भयो। सो ल Before starting this video, let me introduce you guys to Zoogle.com. We specialize in turning your ideas into technology that works. From software development to IT services, we help businesses like yours to stay ahead in this digital world. So for more information, check the link in the description below. So कुरा त हुँदै गर्छ। सो विदाउट एनी फर्दर अडो लेट्स स्टार्ट आवर भिडियो है। सो प्रिभियस भिडियोमा मैले 2 मार्क्स न्युमेरिकलवाला टाइप क्वेसन्स गरेको थिएँ होइन। सो अब यो भिडियोमा चाहिँ म के गर्छु भन्दा 4 मार्क्स अथवा लङ क्वेसन्स टाइपको भोल्युमेट्रिक एनालाइसिसबाट प्रोबेबल के छ त्यो वाला क्वेसन्सहरू गर्छु। यो भिडियोमा नि अलमोस्ट हामीसँग 3टा टाइप छ है। 3टा टाइप छ। लास्टमा एउटा स्पेसल क्वेसन भनेर मैले राखिदिएको छु। सो त्यो अहिले लास्टतिर गरौँला। सबभन्दा पहिला फर्स्ट टाइपमा जाउँ ल। अब यो फर्स्ट टाइप अफ न्युमेरिकल चाहिँ कस्तो हुन्छ भन्दा हामीसँग 2टा पार्ट दिएको हुन्छ है। एउटा क्वेसनमै 2टा पार्ट हुन्छ। एउटा पार्टमा चाहिँ के हुन्छ भन्दा हामीसँग कुनै पनि एउटा कम्पाउन्ड दिएको हुन्छ होइन। सपोज म यहाँ बनाउँछु ल। सपोज मसँग एउटा बिकरमा एउटा कुनै पनि एउटा कम्पाउन्ड मलाई दिएको हुन्छ होइन। अनि त्यसलाई कि त पानीमा भिजाइएको हुन्छ कि त अरू कुनै कम्पाउन्डसँग रियाक्ट गरेको हुन्छ। जस रियाक्सन हुन्छ अथवा डाइल्युसन हुन्छ त्यसमा। अनि फेरि त्यो डाइल्युसन भइसकेको कन्डिसन पछि चाहिँ त्यसलाई निकालेर फेरि अर्कोसँग हामीले यसलाई न्युट्रलाइज गरिन्छ है। बुझ्नुभयो कि नै? म फेरि बुझाउन खोज्छु ल। हामीसँग के हुन्छ भन्दा इनिसियली हामीसँग एउटा कम्पाउन्ड हुन्छ है। इनिसियली एउटा कम्पाउन्डको केही न केही भोल्युम हुन्छ, केही न केही नर्मालिटी हुन्छ अथवा वेट दिएको हुन्छ है। सो यसमा चाहिँ हामीले अरू कुनै कम्पाउन्ड हाल्छौँ अथवा डाइल्युसन गर्छौँ। डाइल्युसन गरेपछि हामीलाई के थाहा छ अथवा कम्पाउन्ड हालेपछि हामीलाई के थाहा छ भने यसको नर्मालिटी चेन्ज हुन्छ, यसको कन्सन्ट्रेसन चेन्ज हुन्छ। सो यो कन्सन्ट्रेसन चेन्ज भइसकेको कन्डिसनमा चाहिँ हामीले के गर्ने भन्दा सपोज मैले येल्लोमा चाहिँ कन्सन्ट्रेसन चेन्ज भइसकेको कन्डिसन लेख्छु ल। यो हाम्रो ब्लू भनेको इनिसियल कन्डिसन भयो। अब येल्लो भनेको चाहिँ हाम्रो के भयो भन्दा कन्सन्ट्रेसन चेन्ज भइसकेपछि डाइल्युसन भइसकेपछिको कन्डिसनमा। त्यसपछि केही न केही भोल्युम पनि चेन्ज हुन्छ, हाम्रो नर्मालिटी पनि चेन्ज हुन्छ अभियसली। सो अब के गर्छौँ भन्दा यो जब हाम्रो यो नयाँ सोल्युसन प्रिपेयर भयो नि यहाँबाट केही अमाउन्ट अफ भोल्युम निकाल्छौँ भनेको सपोज 10 cc जति निकालेर सपोज मैले 10 cc जति निकालेँ रे। 10 cc सँग निकालेर फेरि म अर्कोसँग एउटा यसलाई न्युट्रलाइज गर्छु क्या। अब हामीसँग योबाट चाहिँ फाइदा के भयो भन्दा अब मलाई इनिसियलको नर्मालिटी झिक भनेको छ है। इनिसियलको नर्मालिटी झिक्नलाई चाहिँ अब यस्तो क्वेसनमा चाहिँ हामीले पछाडिबाट आउँदै जानुपर्छ क्या। अगाडिबाट गर्दै जानु भन्दा नि पछाडिबाट आउँदै जानुपर्छ। पछाडिबाट आउँदै जानुपर्छ भन्नको मिनिङ सपोज मैले यहाँबाट 10 cc झिकेको छ नि यसलाई चाहिँ अर्कोसँग न्युट्रलाइज गर्छु। सो त्यहाँबाट हामीले V1N1 = V2N2 बाट हामीले यदि कन्सन्ट्रेसन निकाल्यौँ भने त्यो कन्सन्ट्रेसन के को आउँछ भन्दा यो 10 cc को कन्सन्ट्रेसन आउँछ।
10 सीसी को कन्सन्ट्रेसन हामीले यो 10 सीसी कहाँबाट झिकेको यो वाला बिकरबाट झिकेको नि सो यो वाला बिकरबाट चाहिँ हाम्रो के आउने भयो भन्दा यसको कन्सन्ट्रेसन अघि जे निकालेको थियौँ नि त्यो चाहिँ यो वाला बिकरको कन्सन्ट्रेसन हुने भयो फेरि यो वाला बिकर हामीले कहाँबाट बनाएको हो भन्दा यो ब्लू वाला बिकरबाट हामीले पानी हालेर बनाएको हो नि त सो फेरि हामीले V1N1 = V2N2 युज गरेर फेरि अल्टिमेटली हामीले यसको नर्मालिटी निकाल्न मिल्ने भयो क्या अब थ्योरी चाहिँ यही हो हाम्रो हैन अलमोस्ट यही नै हो थ्योरी म अहिले बिचमा गर्दाखेरि पनि थ्योरी बुझाउँदै जानेछु यदि यहाँ बुझ्नु भएन भने पनि हामीले अब यो गर्दै जाँदा थ्योरी त भइहाल्छ है रिभाइज भइहाल्छ सो ल यो सल्भ गर्न ट्राई गरौँ ल सो मैले मेटे पहिला हामीसँग क्वेसन के छ भन्दा पहिला बुझौँ है टाइप 1 भयो 7.8 ग्राम अफ डाइबेसिक एसिड डाइबेसिक एसिड भने चाहिँ के हो भन्दा बेसिसिटी चाहिँ 2 भएको है बेसिसिटीलाई म बी लेख्छु हजुरलाई थाहा छ नै होला फर्स्ट भिडियोमा मैले के भनेको थिएँ भन्दा बेसिसिटीलाई बी एसिडिटीलाई ए लेख्छु भन्दा बेसिसिटी हामीलाई कति दियो भन्दा बेसिसिटी हामीलाई 2 दिएको छ हैन अनि हामीले के गर्यौं भन्दा यो बेसिक एसिडलाई चाहिँ हामीले के गर्यौं पानीमा डिजल्भ हाल्यौं अथवा डाइल्युसन गर्यौं अनि त्यसको भोल्युम चाहिँ कति पार्दियौं भन्दा 250 ml पार्दियौं है सो म यहाँ सल्भ गर्छु है इनिशियल कन्डिसनमा ल गिवन भनेर लेखेँ मैले हामीलाई के दिएको छ एउटा दिएको छ हाम्रो एसिडको अब यो एसिडलाई हामीले पानीमा डुबाइसकेपछि अभियसली एउटा के न के त सोलुसन बन्ने छ सो त्यसलाई हामीले भन्छौं सोलुसन भनेर भन्छौं है एसिड हामीलाई दिएको छ वेट दिएको छ कति वेट दिएको छ 7.8 ग्राम अनि यसको बेसिसिटी दिएको छ हामीलाई 2 अनि यसको हामीलाई के जिक बनाएको छ भन्दा मोलिकुलर वेट इक्वल्स टु वाट भनेर जिक बनाएको छ है सो हामीले सोलुसनमा चाहिँ के गर्यौं भन्दा यसको सोलुसनमा भोल्युम पार्दियौं कति भन्दा ल V1 भन्छु ल म V1 भन्छु यसलाई V1 पार्यौं हामीले 250 ml हैन यति भयो हामीलाई दिएको क्वेशन भनेको फर्स्ट पार्टमा यति हो अब सेकेन्ड पार्टमा हेरौँ त डाइल्युसन भइसकेपछि हामीले के गर्यौं भन्दा 250 बाट हामीले कति झिक्यौं भन्दा 25 cc झिक्यौं है सो यो 25 cc लाई चाहिँ कति चाहियो भन्दा 32 cc अफ 0.5 NaOH भनेर हामीले यहाँ दिएको छ सो यो सोलुसनको नर्मालिटीलाई यदि मैले N1 मानिदिए भने है सपोज सोलुसनको नर्मालिटीलाई मैले के मान्छु भन्दा N1 मानेर N1 इक्वल्स टु वाट भने हामीलाई N1 झिक्नु त हैन तर N1 किन झिक्नु जरुरी छ भन्दा N1 किन झिक्न जरुरी छ भन्दा हामीलाई यो मोलिकुलर वेट झिक्न चाहिँ N1 झिक्न जरुरी छ क्या सो N1 कसरी झिक्ने भनेर म यहाँ सिकाउँछु है सो सोलुसन भनेर लेखेँ मैले अब हेर त अब सबैले हेरौँ ल यो सेकेन्ड लाइन पढौँ त इफ 25 cc अफ द सोलुसन रिक्वायर्स 32 cc अफ 0.5 NaOH भन्यो यो 25 cc अफ द सोलुसन भने कुन सोलुसन हो भन्दा यो एसिडमा पानी हालिसकेपछि सोलुसन हो क्या यो वाला सोलुसन हो सो यदि मैले यहाँबाट नर्मालिटी इक्वेसन युज गरेर मैले नर्मालिटी झिके भने त्यो नर्मालिटी के हुनेछ भन्दा यो N1 वाला नर्मालिटी हुनेछ क्या बुझिन्छ है किनभने यो 25 cc हामीले सोलुसनबाट झिकेको हो सो त्यसैले नर्मालिटी कुन हुन्छ भन्दा यो N1 वाला नर्मालिटी हुन्छ सोलुसनमा मैले यहाँ के लेख्छु भन्दा हेर है गिवन दैट 25 ml of the solution neutralizes 32 cc of 0.5 N of NaOH सो मैले लास्ट भिडियोमा के भनेको थिएँ लास्ट भिडियोमा मैले के भनेको थिएँ भन्दा न्यूट्रलाइज भन्ने कन्डिसन आयो इक्विलिब्रियम भन्ने कन्डिसन आयो भने हामीले के युज गर्न मिल्छ भन्दा युजिङ V1 times N1 equals to V2 times N2 अब यो सल्भ गर्न ट्राई गरौँ V1 भन्ने दिएको छ हामीलाई 250 ml दिएको छ है V1 दिएको छ मलाई 250 ml दिएको छ अलि सानो लेखौँ ल V1 दिएको छ मलाई 250 दिएको छ N1 मलाई निकाल्नु नै छ हैन V1 times N1 V2 हामीलाई कति दिएको छ V2 दिएको छ हामीलाई केसँग रियाक्ट गर्यो भने चाहिँ यसले NaOH सँग 32 cc भनेपछि 32 हुने भयो टाइम्स अनि
0.5 दिएको छ 0.5 दिएको छ। अब मैले लास्ट भिडियोमा के भनेको थिएँ भन्दा जहिले पनि भोल्युमलाई के गर्नु भोल्युमलाई लिटरमा लानु भनेको थिएँ। अब मैले यहाँ किन लगिनँ भन्दा हेर त यो पनि एमएलमा छ यो पनि एमएलमा छ अल्टिमेट गरेर यो यहाँ गएर डिभाइड नै हुने हो। सो युनिट जे राखे नि हामीले फरक पर्ने भएन किनभने युनिट त काटिने हो नि त होइन। सो जे राखे नि तर एउटै चाहिँ राख्नु पर्यो है। अब यो सल्भ भन्यो भने n1 को भ्यालु आउँछ मेरो n1 को भ्यालु आउँछ मेरो 0.64 नर्मालिटी आउँछ 0.64 नर्मालिटी आउँछ है। n1 को भ्यालु आयो हाम्रो 0.64 नर्मालिटी। अब यो 0.64 नर्मालिटी कसको आएको भन्दा यो सोल्युसनको आएको हो। त्यो हामीले जुन एसिडमा हामीले पानी हालेर कन्सन्ट्रेसन घटायौँ नि। सो इनिसियली हामीसँग 7.8 ग्राम भएको एसिड छ त्यसलाई हामीले पानी हालेर 250 पुर्यायौँ। यो 250 पुगेको कन्सन्ट्रेसन चाहिँ कति भयो भन्दा 0.64 नर्मालिटी आयो। अब यहाँ म साइडमा लेखिदिन्छु ल। नाउ फर क्याल्कुलेसन अफ मोलिकुलर वेट। मोलिकुलर वेट क्याल्कुलेट गर्न अब हामीलाई के फर्स्ट कन्डिसनमा जानु पर्यो हामीले 7.8 ग्राम अफ डाइबेसिक एसिड is dissolved in water and solution is made up to 250 लिटर भन्यो है। इक्विभ्यालेन्ट ग्राम इक्विभ्यालेन्ट नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ एसिड त्यसलाई हामीले W/E को टर्म्समा लेख्ने इक्वल्स टु नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ सोल्युसन। Number of gram equivalent of acid equals to number of gram equivalent of solution. Number of gram equivalent of acid हामीले के दिएको छ W/equivalent weight equals to V1 in times N1. W हामीलाई दिएको छ 7.8 दिएको छ। अब हामीलाई इक्विभ्यालेन्ट वेट निकाल्नु पर्ने भए म यी मात्र लेख्थेँ तर मोलिकुलर वेट निकाल्नु पर्या भएर मोलिकुलर वेट इक्विभ्यालेन्ट वेट भनेको मोलिकुलर वेट डिभाइडेड बाई बेसिसिटी हो। V1 दिएको छ हामीलाई 250 इन्टु 10⁻³ अब चाहिँ लिटरमा लानु पर्यो किनभने यो त यता भोल्युम छैन यता काटिँदैन नि त। सो लिटरमा लानु पर्यो टाइम्स N1 भनेको दिएको छ हामीलाई दिएको छैन हामीले भर्खर निकालेको 0.64। अब यदि मैले सल्भ हाने भने मोलिकुलर वेट कति पाउँछु भन्दा बेसिसिटीको भ्यालु 2 है। यसको भ्यालु 2 राखिदिएर यदि मैले सल्भ हाने भने कति पाउँछु भन्दा देयरफोर मोलिकुलर वेट भनेको पाउँछु मैले मोलिकुलर वेट पाउँछु 97 होला राम्रोसँग लेखेनले 97.5 एटोमिक मास युनिट है। सो हाम्रो बेसिक कुरा चाहिँ यति नै हो है। बेसिक कुरा के हो भन्दा हामीसँग दुईटा कन्डिसन दिएको हुन्छ। यस्तो क्वेसनलाई चाहिँ हामीले कसरी अप्रोच गर्ने भन्दा बटम अप अप्रोच गर्ने क्या तलबाट माथि जाने। सबभन्दा पहिला तलको सल्भ हान्ने तलकोबाट हाम्रो बिचको वाला नर्मालिटी आउँछ। सो बिचकोले हामीलाई फर्स्टको नर्मालिटी अथवा फर्स्टको मोलिकुलर वेट अथवा जे झिक बनाएको छ त्यो निकाल्न हामीलाई हेल्प गर्छ है। सो लङ क्वेसन्समा यस्तो वाला क्वेसन एकदमै फ्रिक्वेन्ट बेसिसमा सोधिरहेको छ। सो यस्तो खालको क्वेसन यदि तिमीहरूलाई भोल्युमेट्रिक एनालाइसिसको प्र्याक्टिकल यदि मजाले बुझेको छौ भने यो वाला क्वेसन सेम हो क्या यो प्र्याक्टिकल सिनारियो नै हो होइन तर न्युमेरिकल फर्ममा हो। सो यदि प्र्याक्टिकल वाला सिनारियो एकदमै राम्रोसँग याद छ भने यो गर्न सकिन्छ। अनि प्र्याक्टिकलमा हुने कुरा भनेको मैले अघि बुझाइसकेँ के हुने हो भन्दा सबभन्दा पहिला हामीसँग के हुन्छ एउटा डाइबेसिक एसिड हुन्छ समथिङ वेटको त्यसलाई हामीले केमा डिजल्भ हान्यौँ पानीमा डिजल्भ हान्यौँ। पानीमा डिजल्भ हानिसकेपछि हामीलाई त्यसलाई के भन्छौँ भन्दा डाइल्युसन भन्छौँ। डाइल्युसन भनेको कन्सन्ट्रेसन घट्नु हो। सो कन्सन्ट्रेसन कति घट्यो भनेर निकाल्न हामीलाई अर्को कन्डिसन दिएको हुन्छ। अर्को कन्डिसनबाट निकालेपछि हामीले नम्बर अफ ग्राम इक्विभ्यालेन्ट इक्वेट गरेर लास्टमा मैले मोलिकुलर वेट निकालेँ 97.5 AMU है। यो क्वेसन बुझ्यो होला। ल अर्को क्वेसनमा जाउँ ल। क्वेसन नम्बर 2 मा के दिएको छ मलाई concentration hydrochloric acid has specific gravity of 1.16 and contains 32% of HCl. So मलाई यहाँ concentration के को टर्म्समा दियो भन्दा पर्सेन्टेजको टर्म्समा दियो। Calculate the volume of liquid which would require 10 liters of the normal solution भनेर भन्यो।
यो क्वेसन अलिकति बुझ्न खोजौँ ल। मलाई इनिसियल कन्डिसनमा के दियो भन्दा हाइड्रोक्लोरिक एसिड दियो। हाइड्रोक्लोरिक एसिडको मलाई कन्सन्ट्रेसन के को टर्म्समा दियो भन्दा पर्सेन्टेजको टर्म्समा दियो है। यो क्वेसनमा नि टु वे छ, तर यसबाट तलबाट माथि जानु पर्दैन, हामीले माथिबाट नि तल आउँदै जाने हो, किनभने हामीलाई माथिको सबै दिएको छ नि त, ग्राम पर लिटर दिएको छ। अनि त्यसपछि यसको भोल्युम चाहिँ निकाल्नु पर्यो। द्याट वुड रिक्वायर 10 लिटर्स अफ नर्मल सोल्युसन भनेको चाहिँ नर्मालिटी अर्को कति हुने भयो भन्दा 1 हुने भयो क्या। मैले यो क्वेसनको बेसिक कुरा चाहिँ हामीसँग एउटा HCl छ, HCl को मलाई कन्सन्ट्रेसन दिएको छ ग्राम पर लिटरमा हैन, ग्राम पर लिटरमा मलाई यसको कन्सन्ट्रेसन दिएको छ। अब मैले यो HCl चाहिँ कति रिक्वायर हुन्छ केलाई न्युट्रलाइज गर्न भन्दा 10 लिटर्स अफ नर्मल सोल्युसन भनेको हाम्रो V2 चाहिँ 10 हुने भयो अनि N2 चाहिँ 1N हुने भयो क्या है। सबभन्दा पहिला हामीले पर्सेन्टेजलाई ग्राम पर लिटरमा लगौँ, पर्सेन्टेज दिएको छ, अनि त्यसपछि फर्दर जाउँला है। सोल्युसन भनेर लेख्छु यहाँ, सोल्युसन है। सोल्युसनमा मलाई पर्सेन्टेज दियो मलाई 1.16 हैन, हैन पर्सेन्टेज 32 सरी ल, पर्सेन्टेज 32। अनि स्पेसिफिक ग्राभिटी चाहिँ दियो, स्पेसिफिक ग्राभिटी दियो मलाई 1.16। अब फर्स्ट भिडियोको यदि फर्मुला याद छ भने इजिली गर्न सकिहाल्यो, यो त सजिलो छ। गिवन भने मैले सोल्युसन गिवन भन्छु मैले है। सोल्युसनमा के लेख्ने हामीलाई, ग्राम पर लिटर भनेको के हो, ग्राम पर लिटर भनेको हामीलाई थाहा छ पर्सेन्टेज टाइम्स 10 टाइम्स स्पेसिफिक ग्राभिटी है। सो पर्सेन्टेज दियो हामीलाई 32 टाइम्स 10 भनेको हाम्रो 10 नै हुने भयो, टाइम्स स्पेसिफिक ग्राभिटी 1.16 है। यसको ग्राम पर लिटर आयो कति भन्दा 371.2 ग्राम पर लिटर। अब हामीले नर्मालिटी इक्वेसनमा ग्राम पर लिटरमा डिल गर्ने हो कि नर्मालिटीमा डिल गर्ने हो, अभियसली हामीले नर्मालिटीमा डिल गर्नु पर्यो नि त। सो फेरि मैले यो ग्राम पर लिटरलाई केमा कन्भर्ट गर्ने, नर्मालिटीमा। नाउ कन्भर्टिङ टु नर्मालिटीमा कन्भर्ट गर्न हामीसँग फर्मुला के छ, नर्मालिटी भनेको ग्राम पर लिटर डिवाइडेड बाई इक्विभ्यालेन्ट वेट हैन, डिवाइडेड बाई इक्विभ्यालेन्ट वेट। सो 371.2 इक्विभ्यालेन्ट वेट अफ HCl भनेको 36.5 हुन्छ। सो नर्मालिटी आयो हाम्रो कति भन्दा 10.16 नर्मालिटी आयो है, यो वाला आयो हामीसँग। अब हामीलाई क्वेसनले के सोधेको छ, नर्मालिटी यो छ, यसको भोल्युम चाहिँ कति चाहियो त, यसको भोल्युम कति चाहियो के गर्नको लागि भन्दा के न्युट्रलाइज गर्नको लागि, टु न्युट्रलाइज 10 लिटर्स अफ 1N सोल्युसन, 10 लिटर्स अफ 1N सोल्युसन। अब फेरि हामीले युजिङ के गर्ने, फाइनली नम्बर अफ ग्राम equivalent of HCl is equals to number of gram equivalent of normal solution। असलिलो छ, हामीलाई यसको V1 निकाल्नु छ, V1 टाइम्स हामीलाई N1 दिएको छ 10.16, V2 दिएको छ हामीलाई 10 लिटर्स टाइम्स N2 दिएको छ 1। अब यो सल्भ गर्यो भने V1 को भ्यालु आउँछ हाम्रो 0.984 लिटर्स, 0.984 लिटर्स आउने रहेछ है। यो क्वेसन जल्लो छ, मान्छेसँग अलि रिलेटेड नभए नि यस्तो क्वेसन नै कहिलेकाहीँ सोधिरहेको हुन्छ, सो मैले यहाँ राखिदिएको। सो यस्तो वाला क्वेसन हामीले लास्ट भिडियोमा नि डिल गरे जस्तो लाग्छ, तर गरे छैन भने सजिलो छ। सबभन्दा पहिला हामीले नर्मालिटीमा लाने सबै कुरा, त्यसपछि त्यसले हामीलाई नम्बर अफ ग्राम इक्विभ्यालेन्ट इक्वेट हानिदिएर, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट के हुन्छ भन्दा इन टर्म्स अफ वेट W/E हुन्छ, इन टर्म्स अफ भोल्युम र नर्मालिटी V1 टाइम्स N1 अथवा V टाइम्स N हुन्छ है। यो क्वेसन बुझ्यो होला, खासै गाह्रो छैन ल। अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन मलाई यहाँ के दिएको छ भन्दा 25 cc of an alkali solution is mixed with you भन्यो हैन। भनेपछि
अब यस्तो वाला क्वेसनमा चाहिँ अब तिम्रो के हुने भयो भन्दा यस्तो वाला क्वेसनमा हाम्रो अघि फर्स्ट वाला क्वेसनमा चाहिँ डाइल्युसनको केस थियो। अब यो वाला क्वेसनमा चाहिँ हाम्रो के छ भन्दा यो वाला क्वेसनमा अल्काली र एसिड मिक्स गरियो क्या। मिक्स गरेपछि त्यो फर्दर चाहिँ अर्कोसँग न्युट्रलाइज गरियो। अघि चाहिँ कन्डिसन के थियो भन्दा अघिको कन्डिसन म यहाँ लेख्छु ल। अघिको कन्डिसनमा हाम्रो इनिसियली केही न केही वेट थियो, त्यसमा हामीले भोल्युम अफ वाटर हालेर त्यसलाई डाइल्युसन गऱ्यौँ अनि त्यसपछि त्यसलाई अर्को फर्दरसँग न्युट्रलाइज गरिदिउँ होइन। अब यो कन्डिसनमा चाहिँ के छ भन्दा यो क्वेसनमा हामीले इनिसियली पनि अल्काली सोल्युसन र एसिड सोल्युसन मिक्स गरिदिउँ, अल्काली प्लस एसिड होइन। अनि यो अल्काली प्लस एसिड मिक्स गरेपछि त्यहाँ केही न केही त चेन्ज आयो नि त होइन। हामीले मिक्सिङवाला न्युमेरिकल त गरिसक्यौँ, केही न केही चेन्ज त आयो त्यहाँ। सो त्यो चेन्जबाट चाहिँ हामीले के गरिदिउँ भन्दा त्यहाँबाट निकालिदिउँ अनि अर्कोसँग न्युट्रलाइज गर्दा हाम्रो के भयो 0.8 नर्मालिटी आएछ। सो हामीलाई चाहिँ अल्काली सोल्युसनको नर्मालिटी जिग भनेको छ। कसरी गर्ने भन्दा सबभन्दा पहिला फेरि बटम अप अप्रोच, सबभन्दा पहिला तलको निकाल्ने त्यसपछि माथि जाने है। यो वाला क्वेसन गरौँ। सो हामीलाई के दिएको छ 25 cc अफ एन अल्काली सोल्युसन इज मिक्स्ड विथ 8 cc of 0.75 नर्मालिटी। सो यहाँ गिभन लेख्छु ल म पहिला। गिभन लेख्छु है। गिभनमा यहाँ के दिएको छ लेख्छु। अल्काली हामीले दिएको छ, अल्कालीको पहिला लेखेर अल्काली दिएको छ V1 कति दिएको छ हामीलाई। अल्कालीको सोल्युसन के अरे भोल्युम भनेको 25 cc इज इक्वल्स टु 25 into 10 to the power -3 लिटर। यसको नर्मालिटी जिग भन्यो N1 इक्वल्स टु वाट भनेर भन्यो है। अब अल्काली भयो। अब हामीलाई के दिएको छ अर्को दिएको छ हामीलाई एसिड दिएको छ, एसिड सोल्युसन। एसिड सोल्युसन दियो हामीलाई कति V2 भनौँ ल। V2 दिएको छ हामीलाई 8 cc। 8 cc भनेको 8 times 10 to the power -3 लिटर। यसको नर्मालिटी हामीलाई दिएको छ 0.75 दिएको छ। यो भनेको 0.75 दिएको छ। अब यो दुईटा मिक्स भएपछि केही न केही सोल्युसन त बन्छ। मिक्सर भनौँ ल, मिक्सर भनौँ मिक्सर भनेपछि अब हामीले यहाँ लेखिदिउँ भी मिक्स भनेको छ। भी मिक्स भनेको हाम्रो आउँछ 8 + 25 भनेको 33 times 10 to the power -3 लिटर। अब हामीलाई एन मिक्स थाहा छैन है। सो एन मिक्स निकाल्नु पर्यो। अब हेर त हामीलाई यहाँ दुईटा भेरिएबल भयो, एउटा N1 पनि भेरिएबल भयो, एउटा एन मिक्स पनि भेरिएबल। कसरी सल्भ गर्ने भन्दा यो एन मिक्स कहाँबाट निकाल्न मिल्छ। हामीले यो एन मिक्स भन्ने टर्म यो and for complete neutralization it further requires 15 cc of acid solution of 0.8 normality भन्यो नि। सो यसबाट हामीले N1 निकाल्ने, यसबाट हामीले एन मिक्स निकाल्ने हैन। अनि यो एन मिक्स निकालिसकेपछि हामीले त्यो कुरा माथि सल्भ हान्दिने। बुझ्यो किन है। म फेरि भन्छु है। हामी चाहिँ यहाँ दुईटा भेरिएबल भयो, दुईटा भेरिएबल हामीले सल्भ गर्न मिल्दैन है एउटा इक्वेसनबाट। सो त्यसैले यो सेकेन्ड वाला भेरिएबल निकाल्न चाहिँ हामीलाई अर्को कन्डिसन दिएको छ and for further neutralization it further requires 15 cc of solution of 0.8 normality भनेर भनिदियो है। अब पहिला सेकेन्ड वाला कन्डिसनमा जाऊँ अनि त्यसपछि फर्स्टमा आउला है ल। सो हामीलाई के दियो यहाँ सेकेन्ड वाला कन्डिसनमा ल। सोल्युसन 15 cc of 0.8 normality acid is required to neutralize 15 cc of 0.8 neutralize the acid है।
न्युट्रलाइज द एसिड भन्नु एसिड सोल्युसन द सोल्युसन मात्र भन्नु द सोल्युसन भन्नु मैले भने हामीलाई के थाहा छ V mix टाइम्स N mix भनेको हाम्रो हुन्छ V टाइम्स N भन्ने मैले V mix भनेको 23 दिएको छ हाम्रो N mix दिएको छ यसले के गर्यो 15 टाइम्स 0.3 दियो है सो N mix हाम्रो कति हुन्छ N mix हुन्छ हाम्रो 0.36 नर्मालिटी हुन्छ ल है अब मैले N mix निकाले अब यो N mix निकालेपछि अब हामीले के गर्न मिल्यो भन्दा V mix N mix इक्वल्स टु V1 N1 माइनस V2 N2 गर्न मिल्यो किनभने अल्काली र एसिड सोल्युसन दिएको छ नि अपोजिट टाइपको भयो सो हामीले जहिले पनि अपोजिट साइन युज गर्नु पर्यो है सो युजिङ V mix times N mix equals to V1 N1 minus V2 N2 V2 times N2 भनौँ V2 times N2 V mix भनेको हामीलाई दिएको छ 33 into 10 to the power minus 3 दिएको छ टाइम्स N mix हामीले निकाल्यौँ 0.36 नर्मालिटी हैन V1 दिएको छ 25 times 10 to the power minus 3 times N1 निकाल्नु छ अनि माइनस V2 दिएको छ हामीलाई 8 times 10 to the power minus 3 अनि फेरि टाइम्स 0.75 यदि सल्भ गरे भने तिमीहरूले कति पाउँछौ भन्दा 0.71 जति पाउँछौ होला है नर्मालिटी सो N1 भनेको कति हुने पर्यो N नलेख्दिउँ न यहाँ 0.3 सो N1 on solving N1 पाउँछ तिमीहरूले 0.71 नर्मालिटी पाउँछौ सो हाम्रो अन्तिम फाइनल अल्कालीको नर्मालिटी कति हुने भयो 0.71 हुने भयो है म क्रस चेक गर्छु एन्सर एक्चुअली 33 times 10 to the power minus 3 into 0.36 divided by 25 into 10 to the power minus 3 and यहाँ minus plus 8 into 10 to the power minus 3 times 0.75 गरे भने हाम्रो आउँछ यसको नर्मालिटी 0.7152 आउँदो रहेछ सबै लेखिदिएँ ल मैले आफ्नो क्याल्कुलेटरमा रिचेक गर्न मिल्छ 0.7152 नर्मालिटी आउने रहेछ जस्तो वाला क्वेशन पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ सो अब फर्दर जाउँ ल अर्कोमा हामीलाई दिएको छ 7.35 ग्राम अफ डाई बेसिक एसिड वा डिजल्भ इन यति यो वाज ल सो यो वाला क्वेशन चाहिँ तिम्रो आफै गर ल आफै ट्राई गर यो वाला क्वेशन हाम्रो नम्बर 1 सँग रिलेटेड छ हैन सो आफै ट्राई गरे यो वाला क्वेशन अनि यसको सोलुसन म हाल्दिउँला यो भिडियोको एन्डमा डिस्क्रिप्सन बक्समा हाल्दिन्छु हैन यो फाइल अपलोड गरिदिन्छु म यो फाइलमा यसको सोलुसन सहित हाल्दिन्छु त्यो चेक गर्न मिल्यो तिमीले त्यता सो यो आफै गर ल यो फेरि एउटा अर्को होम असाइनमेन्ट जस्तै भयो अब टाइप 2 वाला छ टाइप 2 चाहिँ यो अलि कम्प्लिकेटेड नभन् तर अलि डिफरेन्ट टाइपको छ क्या डिफरेन्ट टाइपको छ सो यो बुझ्ने प्रयास गरौँ ल यो वाला बुझ्ने प्रयास गरौँ ल क्वेशन पढ्छु म सबभन्दा पहिला अनि बुझाउन खोज्छु ल क्वेशनमा के दिएको छ मलाई भन्दा 3 ग्राम अफ ट्राइभ्यालेन्ट मेटल भनेको भ्यालेन्सी इक्वल्स टु 3 है 3 ग्राम of trivalent metal was completely dissolved in 750 ml of 1NHCl भनेको मसँग इनिशियली एउटा बिकरमा छ HCl रहेछ यसको भोल्युम छ मसँग 750 ml यसको नर्मालिटी छ 1 नर्मालिटी अब मैले माथिबाट एउटा 3 ग्राम अफ ट्राइभ्यालेन्ट मेटलको टुक्रा मैले तल खसाइदिए रे अब तल खसाइदिएपछि हामीलाई अभियसली जनरल टर्ममा के थाहा छ भन्दा एसिडमा यदि हामीले कुनै पनि मेटल हाल्दियौँ भने यदि इफ इट इज क्यापेबल इट विल इट इट आउट भनेको त्यो डिजल्भ हुन्छ मेटल त्यहाँ डिजल्भ हुन्छ अब हाम्रो बेसिक कन्सेप्ट चाहिँ के छ भन्दा यो याद राख ल बेसिक कन्सेप्ट के हुन्छ भन्दा यदि मैले कुनै पनि मेटललाई एसिडमा हालेर त्यो कम्प्लिटली डिजल्भ भयो भने द एसिड स्टिल हेज सम कन्सन्ट्रेसन लेफ्ट है द एसिड स्टिल हेज सम कन्सन्ट्रेसन लेफ्ट तर यदि मैले कुनै पनि मेटल एउटा एसिडमा हालिदिएँ अनि त्यो एसिड चाहिँ छ त्यहाँ
तर त्यो मेटल पनि अलिकति टुक्रा बाँकी छ अरे सपोज मैले 3 ग्राम हालिदिएँ सपोज 1 ग्राम अफ मेटल अझै बाँकी छ भने वाट इट मिन्स इज द्याट द मेटल कम्प्लिटली इट्स आउट द एसिड है यहाँ कुन चाहिँले कसलाई खाने भन्ने कम्पिटिसन जस्तो हो क्या यो जो तागतवर त्यसले जित्छ अब यहाँ एसिड तागतवर हो त्यसैले हाम्रो कम्प्लिटली डिजल्भ भन्ने टर्म आयो नि ल तिमीहरू कसरी बुझ भन्दा यो एसिड र मेटलको चाहिँ फाइट भइरहेछ अरे फाइट भइरहेछ अरे अब जो तागतवर उसले जित्छ फाइट त सो यो कन्डिसनमा चाहिँ HCl तागतवर भएर यसलाई कम्प्लिटली डिजल्भ गरिदियो आफैमा खाइदियो अब जसरी पनि HCl लाई चाहिँ हराउनेछ भने चाहिँ अब यो 3 ग्रामको साथी आउँछ हाम्रो अर्को के भन्दा NaOH भन्ने एउटा साथी आउँछ NaOH चाहिँ अब कति रिक्वायर्ड भयो भन्दा 1000 ml अफ N/2 NaOH आएर चाहिँ यसलाई मद्दत गर्यो अनि बल्ल कम्प्लिटली न्युट्रलाइज भयो क्या यो HCl चाहिँ सो HCl लाई कम्प्लिटली न्युट्रलाइज गर्न हामीलाई दुईटा मान्छे चाहियो दुईटा कम्पाउन्ड चाहियो भनेको एउटा मान्छेलाई फाइटमा हराउनको लागि दुईटा मान्छे चाहिएको छ हामीलाई एउटा भनेको यो 3 ग्राम अफ ट्राइभ्यालेन्ट मेटल कम्प्लिटली डिजल्भ नै भयो ऊ फाइटमा हारि नै सक्यो अब उसको साथी आउँछ अर्को NaOH भन्ने साथी आउँछ उसको चाहिँ स्पेक्स के छ भन्दा 1000 ml/N/2 छ सो उसले यो दुईजना मिलेर चाहिँ के भयो भन्दा HCl लाई हराइदियो सो अब हामीले इक्विभ्यालेन्ट गर्न मिल्छ क्या यो HCl को टोटल इक्विभ्यालेन्ट चाहिँ केसँग इक्वल हुन्छ भन्दा यसको इक्विभ्यालेन्ट प्लस यसको इक्विभ्यालेन्टसँग इक्वल हुन्छ मैले फेरि भने HCl को टोटल इक्विभ्यालेन्ट हाम्रो केसँग इक्वल हुन्छ भन्दा एउटा 3 ग्राम अफ ट्राइभ्यालेन्ट मेटलसँग इक्वल हुन्छ अर्को भनेको हाम्रो केसँग हुन्छ भन्दा NaOH सँग इक्वल हुन्छ है सो टोटल एसिड इक्वल्स टु है टोटल एसिड इक्वल्स टु पहिला यो लेखौँ ल गिवन भनेर लेख्छु ल गिवन भनेर हाम्रो एसिड दियो भन्दा पहिला एसिड दिएको छ मलाई Va भन्छु ल V1 नै भनौँ न V1 भन्छु म यसलाई 750 टाइम्स 10⁻³ लिटर N1 दिएको छ हामीलाई यसको 1 नर्मालिटी दिएको छ अब सबभन्दा पहिला यसलाई हराउन को आएको थियो मेटल आएको थियो कस्तो खालको मेटल आएको थियो हाम्रो वेट भनेको 3 ग्राम आएको थियो हैन अनि त्यसपछि यसको भ्यालेन्सी आएको थियो ट्राइभ्यालेन्ट भनेपछि 3 अब हामीलाई यसको साथी को आएको थियो यसको साथी आएको थियो NaOH हाम्रो V2 दियो हामीलाई 1000 ml हैन अनि त्यसपछि N2 दियो N/2 NaOH सोल्युसन है अघि मैले के भनेको थिएँ एसिड को ग्राम इक्विभ्यालेन्ट केसँग इक्वल हुन्छ मेटल को ग्राम इक्विभ्यालेन्ट प्लस NaOH को ग्राम इक्विभ्यालेन्ट किनभने मेटल र NaOH ले त मिलेर एसिडलाई मारेको हो नि त अथवा न्युट्रलाइज गरेको हो नि त है सो त्यसैले नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ एसिड इक्वल्स टु नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ मेटल प्लस नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ बेस सब नम्बर अफ ग्राम इक्विभ्यालेन्ट लेख्न त हामीलाई आइहाल्छ त्यसमा त हामी प्रो नै भइसक्यौँ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ एसिड V1N1 भनेको V1 टाइम्स N1 भइहाल्यो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ मेटल भनेको वेट दिएको छ भने W/E भइहाल्यो प्लस नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ NaOH भनेको V2 N2 भइहाल्यो हामीलाई अब के निकाल भनेको छ क्वेसनमा हेर त फाइन्ड द एटोमिक मास अफ द मेटल एटोमिक मास अफ द मेटल झिक्नको लागि इक्विभ्यालेन्ट वेट भनेको के हो मोलिकुलर वेट इक्विभ्यालेन्ट वेट भनेको के हो मोलिकुलर वेट डिवाइडेड बाइ भ्यालेन्सी हो नि सो एटोमिक मास भनेको हाम्रो मेटल मोलिकुलर वेट हैन त्यो चाहिँ हाम्रो कम्पाउन्डमा भयो यो हामीलाई एउटा मेटल दिएको छ भनेपछि एटोमिक वेट डिवाइडेड बाइ भ्यालेन्सी हुने भयो सो V1 दिएको छ हामीलाई 750 टाइम्स ल V1 दिएको छ है 750
इन्टु 10⁻³ दिएको छ। N1 दिएको छ हामीलाई 1 नर्मालिटी, यो 3 ग्राम दिएको छ। इक्विभ्यालेन्ट वेट भनेको हाम्रो के हो भन्दा मोलिकुलर वेट डिभाइडेड बाइ भ्यालेन्सी हो, त्यो भनेको 3 हो हैन। अनि प्लस V2 भनेको 1000 इन्टु 10⁻³ टाइम्स 1/2 दिएको छ। अब सल्भ गरौँ है, साइडमा सल्भ गरौँ, यहाँ अर्को क्वेसन रहेछ। अब यो सल्भ गरे म डाइरेक्ट सल्भ गरेर यहाँ लेखिदिन्छु ल, सल्भ गर्न तिमीलाई आइहाल्छ। मोलिकुलर वेट भनेको हाम्रो कति हुन्छ भन्दा 750 टाइम्स 10⁻³ टाइम्स 1 माइनस 1000 इन्टु 10⁻³ टाइम्स 1/2 हुन्छ हैन। अब यो भइसकेपछि हाम्रो के हुन्छ 4 3 12। सो हाम्रो मोलिकुलर वेट कति आउने रहेछ भन्दा 12 AMU आउने रहेछ है। 12 AM 12 हैन 36 आउँछ क्या हो होला। म फेरि सल्भ गर्छु। मोलिकुलर वेट हैन एटोमिक वेट लेख, यहाँ एटोमिक वेट लेख। सल्भ गर्यो भने तिमीहरु कति आउँछ भन्दा 36 आउने रहेछ है। 36 आउने रहेछ, क्याल्कुलेसन आफै गर्न सकिहाल्छ। सो 36 AMU हुने रहेछ। हाम्रो बेसिक कन्सेप्ट भनेको चाहिँ के हो भन्दा नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ एसिडलाई केले हरायो, केले हरायो, केले न्युट्रलाइज गर्यो भनेको एउटा मेटलले गर्यो, अर्को बेसले गर्यो। सो यस्तो वाला क्वेसनमा जहिले पनि मिक्स वाला क्वेसन, मिक्स हैन, यस्तो वाला क्वेसनले हामीले जहिले पनि के भन्छौँ भन्दा रिएक्टेड र अनरिएक्टेड भन्छौँ। हाम्रो यहाँ रिएक्टेड चाहिँ खास मेटल हुन्छ अनि अनरिएक्टेड भनेको चाहिँ बेस हुन्छ क्या। सो यस्तो वाला क्वेसनलाई चाहिँ जहिले कसरी ट्याकल गर्ने भन्दा हाम्रो टोटल कुन दिएको छ भन्दा एसिड टोटल दिएको छ, यसलाई केले मिलेर न्युट्रलाइज गर्यो भन्दा यो दुईटा मिलेर न्युट्रलाइज गर्यो। अनि सबैको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट इक्वेट हान्दिने भनेको एसिडको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हामीले कसरी इक्वेट हान्ने भन्दा एउटा मेटलसँग अर्को बेससँग। अनि यसै गरी सल्भ गरेर म्याथमेटिकल पार्ट त तिमीहरू आइहाल्छ है। सो यो वाला क्वेसन यसरी गर्ने हो। यदि केही प्रब्लम छ भने हामी तल पनि गरौँला। यदि अझै प्रब्लम भयो भने मलाई सोध्दा भयो कुन लाइनमा प्रब्लम छ कमेन्ट बक्समा, अनि म त्यहाँ पनि तिमीहरूको फिडब्याक लिइहाल्छु है। ल अब हाम्रो अर्को क्वेसन के दिएको छ भन्दा यहाँ हेरौँ ल। 0.5 ग्राम अफ, लामो रहेछ यो क्वेसन ल। 0.5 ग्राम अफ मिक्सचर अफ अमोनियम क्लोराइड एन्ड सोडियम क्लोराइड वाज बोइल्ड विथ 2.5 ml अफ 0.95 NaOH है। The residual solution was then cooled and made up to 100 milliliter. It was found that 10 milliliter of this solution, of this diluted residual solution, neutralized 10 ml of standard H2SO4 of N/10. Calculate the weight of ammonium chloride and sodium chloride in the mixture, also the percentage purity. ल अब यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दा सबभन्दा पहिला बुझ्नु पर्यो है के भएको छ, यहाँ के भइराछ। हामीलाई अमोनियम क्लोराइड र सोडियम क्लोराइडको मिक्सचर दिएको छ है। अमोनियम क्लोराइड र सोडियम क्लोराइडको मिक्सचर दिएको छ 0.5 ग्राम। यो चाहिँ टोटल हो है, टोटल हो। अमोनियम क्लोराइडलाई NaCl हैन, NaCl र NaCl को मिक्सचर दिएको छ हामीलाई। टोटल कति दिएको छ? टोटल दिएको छ 0.5 ग्राम है। हामीसँग लेखेको छैन यसले। 0.5 ग्राम दिएको छ। अब यो दुईटाको टोटल चाहिँ 0.5 ग्राम बनाएको छ। अनि यसलाई चाहिँ हामीले के गर्यौं भन्दा 25 ml अफ NaOH सँग चाहिँ बोइल गर्दिछौं है। 25 ml अफ NaOH सँग बोइल गर्दिम हैन। अनि त्यसपछि जुन त्यो बोइल भएको सोलुसन छ नि, यो दुईटा बोइल भइसकेको सोलुसन, त्यो सोलुसनलाई चाहिँ हामीले के गर्यौं भन्दा 100 ml अझ पुराइदिम। 100 ml अझ पुराइदिम। अनि 100 ml बाट हामीले फेरि 10 मिलिलिटर झिकेर 10 मिलिलिटर झिकेर हामीले के गर्यौं भन्दा स्ट्यान्डर्ड H2SO4 सँग फेरि न्युट्रलाइज गर्दिम। अब हामीलाई चाहिँ के भनेछ भन्दा यो मिक्सचरमा यो दुईटाको चाहिँ वेट जिक भनेको छ। यो दुईटाको वेट जिक भनेको छ। यसको वेट कति, यसको वेट कति। 0.5 ग्राम भनेको चाहिँ अब इभनली डिस्ट्रिब्युट त भएको हैन होला। 0.25 0.25 केही न केही त वेट डिस्ट्रिब्युट भएको छ। सो दुईटाको वेट जिक भनेर भन्यो। त्यसको लागि सबभन्दा पहिला के गरौँ भन्दा ल
यसको लागि के गरौँ भन्नु छ पहिला म यहाँ गिभन लेखेँ ल गिभनमा मैले के लेखेँ भन्दा let the mass of NH4Cl is equals to x भने अब NH4Cl को मास x भयो भने हाम्रो टोटल हाम्रो 0.5 छ सो मास अफ NaCl कति हुने भयो त मास अफ NaCl कति हुने भयो हाम्रो मास अफ NaCl 0.5 minus x टोटल माइनस रिमेनिङ हैन अब हामीलाई थाहा छ इक्विभ्यालेन्ट वेट अफ NH4Cl इक्विभ्यालेन्ट वेट अफ NH4Cl भनेको हाम्रो कति हुन्छ हेर त 53.5 हुन्छ है अब इक्विभ्यालेन्ट वेट अफ NaCl म लेख्दिन किन लेख्दिन भन्दा अहिले तल भन्छु ल अब हामीले फेरि यो बटम अप अप्रोचबाट जानुपर्छ बटम अप अप्रोचबाट जाँदा चाहिँ हेर त यो 110 हो कि 100 हो होला 100 ml of residual neutralized 10 ml of यो भन्यो हैन हेर it is found that 10 ml of this residual भनेको हाम्रो यो 10 ml चाहिँ यो 10 ml सँग हाम्रो के गर्यो भन्दा रियाक्ट गर्यो सो बटम भनेको हाम्रो यो भयो भनेपछि अब यहाँ म यहाँ लेखिदिन्छु सोल्युसन भनेर लेखेँ ल सोल्युसन भनेर लेखेँ 10 ml of residual neutralized 10 ml of standard N/10 NaO N/10 of F equals to कति भन्दा F equals to 1.06 F को काम भनेको चाहिँ मैले के गर्ने भन्दा जस्ट मल्टिप्लाई गरिदिनु है लास्ट भिडियोमा नि आएको थियो क्या हो यो सो अब यहाँ V1 N1 भनेको V1 भनेको 10 V1 N1 लेखौँ ल V1 times N1 equals to V2 times N2 आयो है V2 times N2 हुने भयो अब V1 भनेको हाम्रो यहाँ कति दिएको छ 10 टाइम्स N1 दिएको छ हामीलाई दिएको छ निकाल्नु छ N1 V2 हामीले दिएको छ 10 यो पनि अनि N2 दिएको छ हामीलाई कति 1/10 दिएको छ हो 1/10 यो 10 होइन होला यो 100 पार्दियो 100 पार्दियो यो 100 पार्दियो किनभने यो 10 10 सेम त हुन सक्दैन यसलाई 100 पार्दियो 100 इक्वल्स टु 10 टाइम्स 1/10 हुन्छ सो देयरफोर हाम्रो कति आउने भयो 10 16 हो यो क्वेशन फेरि रिभाइज गर्नुपर्ने बेला भयो यो 16 हो होला यो 16 हो यसलाई 16 भनेर मैले भर्खर क्वेशन हेरेँ यो 16 रहेछ है 16 टाइम्स 1/10 अब यदि सल्भ गऱ्यो भने कति आउँछ भन्दा म यहाँ क्याल्कुलेटरमा सल्भ गर्ने हेर्छु ल 16 टाइम्स 1.06 पनि है टाइम्स 1.06 अनि नर्माटिभ फ्याक्टर पनि छ नि त 1.06 टाइम्स 1 टाइम्स 1.06 डिभाइड बाई 10 टाइम्स 100 यो 10 हो सरी 10 हो यो 10 हो हैन यदि क्याल्कुलेट गर्यो भने कति आउँछ भन्दा 0.1696 आउने 0.1696 नर्मालिटी आउने रहेछ है ल अब हेर हाम्रो यो वाला नर्मालिटी आयो नि यो वाला नर्मालिटी कसको आएको हो भन्दा यो पछि हामीले यो 100 लिटरसम्म पारेको थियौं नि यसलाई 100 लिटरसम्म पारेको थियौं नि यो 100 लिटर वाला नर्मालिटी चाहिँ आयो हाम्रो कति भन्दा 0.1696 1696 आछ हाम्रो 100 लिटर वाला नर्मालिटी अब यो 100 लिटर वाला नर्मालिटी कहाँबाट आएको हो भन्दा हेर त एउटा हामीसँग के छ नम्बर अफ ग्राम अफ इक्विभ्यालेन्ट हैन यो हामीले यसलाई केसँग रियाक्ट गर्दियौं भन्दा हामीसँग हेर ल यसलाई सुरुमा हामीले के गर्यौं
यो 25 ml अफ 0.95 NaOH लाई हामीले के गर्यौं भन्दा 0.5 ग्राम अफ मिक्सचर अफ योसँग हामीले रियाक्ट गर्दियौं। त्यो रियाक्ट गरेपछि यो न्यूट्रलाइज भएन। यो न्यूट्रलाइज भएन, त्यसैले हामीले के गर्यौं भन्दा त्यसको भोल्युम चाहिँ अप टु 100 ml पार्दियौं क्या। न्यूट्रलाइज भएन, त्यसैले हामीले फेरि त्यसलाई भोल्युमलाई अप टु 100 ml पार्दियौं। सो अब यहाँ चाहिँ हाम्रो के हुने भयो भन्दा यो NaOH वाला छ नि, NaOH वाला सोल्युसन चाहिँ एउटा एक्लै फाइट गर्ने भयो। अनि यो 0.5 ग्राम अफ मिक्सर 0.5 ग्राम अफ मिक्सर र यो 100 ml चाहिँ दुईटा मिलेर यसलाई हराउन खोज्ने भयो, यसलाई न्यूट्रलाइज गर्न खोज्ने भयो। सो अघि माथिको जस्तै अप्रोचबाट जाने हो भने नाउ number of gram equivalent of NaOH equals to number of gram equivalent of mixture भनौं of mixture plus number of gram equivalent of residual solution after dilution भनौं है। आफ्टर डाइल्युसन भने नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ NaOH कति छ यहाँ हेरौँ। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ NaOH हामीलाई दिएको छ माथि हेर्यो भने मैले 0.95 and 25 ml हैन। 25 times 10 to the power -3 फेरि टाइम्स कति हुन्छ 0.95 हुन्छ। अब यहाँ मिक्सरको कुरा आउँछ क्या। हाम्रो मिक्सरमा के छ हेर त, अमोनियम क्लोराइड र सोडियम क्लोराइड छ। यसलाई हामीले केसँग रियाक्ट गरेका छौं, अमोनियम क्लोराइड र पखल अमोनियम क्लोराइड र सोडियम क्लोराइड छ। अब हामीले यसलाई केसँग रियाक्ट गरेका छौं भन्दा हामीले यसलाई NaOH सँग रियाक्ट गरेको छौं। NaOH सँग रियाक्ट गरेको छौं भनेपछि हाम्रो यहाँ के हुन्छ भन्दा तिमीहरुको NaOH सँग अमोनियम क्लोराइड त रियाक्ट गर्छ, तर सोडियम क्लोराइड कहिले पनि NaOH सँग रियाक्ट गर्छ त? यो वाला रियाक्सन तिमीहरुलाई थाहा छ र? NaCl + NaOH भएर के बन्छ त? यो त के बन्दा नि बन्दैन। दिस रियाक्सन इज नट पोसिबल एट अल है। सो त्यसैले हाम्रो मिक्सरबाट कुन मात्र रियाक्ट गर्छ भन्दा अमोनियम क्लोराइड मात्र रियाक्ट गर्छ। त्यसैले हामीले यहाँ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ मिक्सरमा हामीले के मात्र लेख्ने, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ NH4Cl मात्र लेख्ने भनेको वेट अफ मास अफ NH4Cl W1 भन्दिम बाइ E1 भन्दिम। त्यसैले अघि मैले यहाँ इक्विभ्यालेन्ट वेट अफ NH4Cl मात्र लेखेको क्या, इक्विभ्यालेन्ट वेट अफ NaCl नलेखेको त्यहाँ। प्लस नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ रेसिडुअल सोल्युसन भनेको पछि कति लिटरसम्म पारिएको छ यसलाई 100 ml सम्म पारिएको छ। 100 ml को कन्सन्ट्रेसन हामीलाई दिएको छ 0.1696 प्लस 100 times 10 to the power -3 फेरि टाइम्स 0.1696 हैन। अब यहाँ हेर, अब यो सल्भ गरे भने मैले अब यहाँ W1 को साटोमा म के राख्दिन्छु भन्दा W1 को साटोमा x राख्दिन्छु। सल्भिङ फर x गरे भने मैले कति पाउँछु भन्दा मैले यहाँ गरेको छु पख ल। सल्भिङ फर x गरे भने 0.36 ग्राम पाउने रहेछु मैले। सो देयरफोर x भनेको कति हुने रहेछ, देयरफोर x भनेको 0.363265 ग्राम आउने रहेछ। यो भनेको हाम्रो के को वेट भयो भन्दा NH4Cl को वेट भयो हैन, NH4Cl को वेट भयो। अब हाम्रो अर्को NaCl को वेट भनेको 0.5 minus 0.5 minus 0.3625 0.5 minus 0.363265 363265 हैन 0.1 0.363265 यो गरे भने कति पाउँछ 0.13637 ग्राम पाउने रहेछु। सो हाम्रो NaCl त्यो दुईटा 0.5 ग्राम को मिक्सरमा 0.5 ग्राम को मिक्सरमा हाम्रो एउटा रहेछ हाम्रो 0.3 मात्र भन्दिन्छु म। एउटा रहेछ 0.3, अर्को रहेछ 0.36 भनौं, अर्को रहेछ हाम्रो 0.13
ग्राम है। दुईटाको कम्पोजिसन चाहिँ यसरी मिलेको रहेछ। अब हामीलाई यो क्वेसनमा अर्को के सोधेको छ भन्दा पर्सेन्टेज प्युरिटी सोधेको। मैले पर्सेन्टेज प्युरिटीको एउटा सोल न्युमेरिकल नगरेको कारणले मैले यहाँ पर्सेन्टेज प्युरिटी गरिनँ। तर यही क्वेसन यही भिडियोमा हामी तल डिस्कस गर्नेछौँ है पर्सेन्टेज प्युरिटी क्वेसन। त्यसपछि हामी फेरि यहाँ होला है, जस यहाँसम्म चाहिँ बुझ्यो होला है। मैले फेरि भने के गरेको छुइनँ, जस्ट बटम अप अप्रोच हो। सबभन्दा पहिला तलबाट हामीले रेसिडुअल सोल्युसनको नर्मालिटी झिक्यौँ, त्यसपछि माथि अघिकै टाइपले नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ एनओएच, एनओएचलाई केले हराउन मद्दत गर्यो भन्दा एउटा मिक्सरले एउटा रेसिडुअल सोल्युसन आफ्टर डाइल्युसनले। ल अब यो अर्को क्वेसन दिएको छ हामीले यहाँ हेर त, 0.18 ग्राम अफ यो वाज completely dissolved in 10 cc of n/2 HCl solution. The whole volume was made up to 5 cc. For 25 cc of this diluted solution acid required यो भने है। यो वाला क्वेसन माथि नै गरेको जस्तो छ। यो दुईटा क्वेसन चाहिँ तिमीहरूले अब आफै गर्नु पर्यो है। यो दुईटा वाला क्वेसन चाहिँ आफै होमवर्क जस्तो रूपमा गर्ने पर्यो। अब मैले यसको एन्सर यही भिडियोको डिस्क्रिप्सनमा है, मैले फेरि भने यही भिडियोको डिस्क्रिप्सनमा म फाइल हालिदिन्छु, त्यही हुन्छ यसको एन्सर हैन। तिमीहरूले चेक गर्न मिल्यो। यो दुईटा क्वेसन मैले किन गरिनँ भन्दा किनकि अब तिमीहरूको नि सेल्फ इभ्यालुएसन त हुनु पर्यो नि त। अहिलेसम्म के सिक्यो के जान्यो, यदि सिकिएको छैन फेरि मलाई सोध्दा भयो क्वेरिजहरू। त्यसैले अब तिमीहरूले मैले सल्भ गरेको मात्रै हेरेर आफै गर्न ट्राई गर्यो भने तिमीहरूले बुझे जस्तो लाग्छ पर्टिकुलर मोमेन्टमा, तर पछि गएर फेरि बिर्सिन्छ क्या। तर फेरि आफै ट्राई गर्यो भने त त्यस्तो हुँदैन नि त। हाम्रो के हुने भयो भन्दा यहाँ 0.18 ग्राम अफ मेटल वाला क्वेसन र 0.012 ग्राम अफ डाइभ्यालेन्ट मेटल वाला क्वेसन चाहिँ आफै गर ल। अब हाम्रो बल्ल आयो प्युरिटी टाइप वाला क्वेसन आयो। ल प्युरिटी टाइप वाला क्वेसन गरौँ अब। ल हाम्रो के छ यहाँ प्युरिटी टाइप प्रब्लम छ। प्युरिटी टाइप प्रब्लम भनेको चाहिँ हामीले एउटा एक्स्ट्रा मात्र थपिने हो, एडिसन लास्टमा एउटा। अरू सब प्रोसेस चाहिँ हामीले अहिलेसम्म सबै पढिसक्यौँ है। हामीले यहाँ नर्मालिटी निकाल्नेसम्म सबै, कन्सन्ट्रेसन निकाल्नेसम्म सबै पढिसक्यौँ, त्यसमा म धेरै ध्यान दिँदिनँ। सो प्युरिटीवाला क्वेसन आएको कारणले मैले यहाँ फेरि यो वाला क्वेसन गरेँ क्या। किनभने प्युरिटी भनेको हाम्रो नर्मल क्वेसनमै एडिसन भएर आइदिने हो क्या। नर्मल क्वेसनमै एडिसन भएर आइदिने हो। हामीले चाहिँ सबभन्दा पहिला सल्भ गर्दै जाने हो, नर्मल जस्तै सल्भ गर्दै जाने हो होइन। अनि त्यसपछि नर्मल जस्तै सल्भ गर्दै जाने हो। अनि लास्टमा गएर एउटा प्युरिटीको थोरै थपिदिन्छु म, त्यति हो है। ल ट्राई गरौँ है। यहाँ सोल्युसन भनेर लेखिदिन्छु। यहाँ मैले क्वेसन पढिसकेँ, त्यहाँ फेरि पढ्छु होला। कमर्सियल स्याम्पल अफ H2SO4 स्पेसिफिक ग्राभिटी यति 10 ml अफ दिस वाज डाइल्युटेड अप टु यो। अनि 10 ml अफ यो भनेपछि हाम्रो फेरि बटम अप अप्रोच जानु पर्यो यसबाट। भनेको हाम्रो के भने हेर त, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ डाइल्युटेड इक्वल्स टु नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ NaOH। भनेको तिम्रो पहिला हामीले के गर्यो म फेरि बुझाउँछु ल। बेसिक यहाँ के भइरहेको, सुरुमा हामीसँग एउटा कमर्सियल H2SO4 को स्याम्पल छ है। त्यसको पहिलाको स्पेसिफिक ग्राभिटी यति छ। अनि त्यसबाट मैले यो स्पेसिफिक ग्राभिटी भएको कम्पाउन्ड चाहिँ 10 ml झिकेछु होइन, 10 ml झिकेछु त्यहाँबाट। अनि त्यसलाई चाहिँ मैले 1 लिटरसम्म डाइल्युट गर्दैछु। 1 लिटरबाट मैले 10 ml फेरि झिकेछु अनि अर्कोसँग न्युट्रलाइज गर्दैछु। सो अब मैले यहाँ जुन नर्मालिटी निकाल्छु त्यो कहाँको नर्मालिटी हुन्छ भन मसँग, कहाँको हुन्छ भन्दा डाइल्युटेड वाटरको नर्मालिटी हुन्छ है। ल हाम्रो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ डाइल्युटेड भनेको 10 ml झिकेको छ भने 10 इन्टु N1। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ NaOH हामीले देख्छ 30 इन्टु 1/10 भनेपछि हाम्रो N1 कति आउने भयो, देयरफोर N1 आउने भयो हाम्रो 0.3 नर्मालिटी आउने भयो। यो वाला हाम्रो फर्स्ट पार्ट अफ द क्वेसन सक्यो। हाम्रो डाइल्युटेडको हाम्रो कन्सन्ट्रेसन आइसक्यो। अब हाम्रो सेकेन्डमा के भने हेर त, सेकेन्डमा हामीसँग आएको छ फेरि यहाँ लेखेँ ल। इनिसियल एसिड छ मसँग, एसिड। अनि म एसिड लेख्छु, यहाँ डाइल्युटेड एसिड लेख्छु ल। डाइल्युटेड एसिड, एसिडको कति दिएको छ ल मलाई भन। एसिडको हामीलाई दिएको छ स्पेसिफिक ग्राभिटी दिएको छ, त्यो इनिसियल वाला हो। सबभन्दा पहिला हामीले यहाँ निकाल्छौँ होइन, अनि त्यो चाहिँ माथिसँग कम्पेयर गर्छौँ क्या। ल V1 दिएको छ हाम्रो, हेर त कति दिएको छ। V1 दिएको छ मलाई 10 ml अफ दिस भनेको नि त, 10 ml यहाँबाट आयो है।
10 ml अफ दिस सोल्युसन N1 निकालौँ N1 V3 भनौँ ल किनभने मैले यहाँ मानिसकेँ नि त V3 भन्यौँ यसलाई V1 N1 यसलाई V2 N2 भने यसलाई V3 N3 भने N3 हामीलाई निकाल्नु छ N3 वाला निकाल्नु छ डाइल्युटेड एसिड हेरेर V2 भनेको चाहिँ 1 लिटर भनेको छ नि 1 लिटर हुने भयो लिटरलाई मैले मिलिलिटरमा लाग्दै किनभने यहाँ मिलिलिटर छ मिलिलिटर भनेको 1000 मिलिलिटर हो कि नै ल के भयो इक्वल्स टु कति भन्दा 1000 मिलिलिटर 1000 मिलिलिटर भयो अब हाम्रो यसको N2 कति दिएको छ हामीले भर्खर निकालेको N2 हामीलाई दिएको छ हाम्रो यसको 0.3 नर्मालिटी अब यहाँबाट एसिडको पहिला कन्सन्ट्रेसन झिकम अनि त्यसपछि स्पेसिफिक ग्राभिटी युज गरेर अगेन युजिङ भनेर भनिदिन्छु अगेन युजिङ V3 N3 इक्वल्स टु V2 N2 यहाँ सल्भ गरेर हाम्रो यदि निकाल्यौँ भने N1 N3 कति आउँछ भन्दा तिमीहरूको 30 नर्मालिटी आउने रहेछ है अब हामीलाई हेर त के दिएको छ हामीलाई के निकाल भनेको छ पर्सेन्टेज निकाल भनेको छ है पर्सेन्टेज प्युरिटी भने पर्सेन्टेज प्युरिटी हो यो पर्सेन्टेज प्युरिटी हो पर्सेन्टेज प्युरिटी अफ द यो भनेको छ हामीलाई हैन इन द कमर्सियल स्याम्पल हामीलाई दिएको छ 1.8 है 1.8 दिएको छ भनेपछि हामीलाई नर्मालिटी भनेको के थाहा छ भने त नर्मालिटी हामीलाई थाहा छ ग्राम पर लिटर डिभाइडेड बाइ इक्विभ्यालेन्ट वेट ग्राम पर लिटर भनेको के हो नर्मालिटी हामीलाई दिएको छ 30 निकाल्यौँ भर्खर ग्राम पर लिटर भनेको पर्सेन्टेज टाइम्स 10 टाइम्स स्पेसिफिक ग्राभिटी डिभाइडेड बाइ इक्विभ्यालेन्ट वेट अफ H2SO4 भनेको 49 तिमीले यहाँबाट पर्सेन्टेज निकाल्यो भने कति पाउँछौ पर्सेन्टेज निकाल्यो भने यहाँबाट पाउँछ तिमीहरूले 81.6% पाउँछौ 81.67% पाउँछौ अब हेर है स्पेसिफिक ग्राभिटी दिएको केसमा चाहिँ हामीले यो नर्मल वाला फर्मुला युज गरेर हामीले पर्सेन्टेज प्युरिटी निकाल्न मिल्छ तर कहिलेकाहीँ स्पेसिफिक ग्राभिटी दिएको हुँदैन हामीलाई त्यतिबेला पर्सेन्टेज कसरी निकाल्ने त त्यतिबेला पर्सेन्टेज कसरी निकाल्ने सो त्यो वाला क्वेसन हामी अब नेक्स्टमा सल्भ गर्छौँ है तर यो वाला क्वेसन चाहिँ बुझ्नु पर्यो सबभन्दा पहिले मैले नर्मल बटम अप अप्रोचबाट मैले के गरेँ भन्दा N3 निकालेँ अनि N3 निकालिसकेपछि मैले नर्मालिटीको इक्वेसन युज गरेर पर्सेन्टेज निकालिदिएँ यो वाला क्वेसन बुझ्यो होला है अब हाम्रो अर्को एउटा पर्सेन्टेज प्युरिटीको अर्को एउटा क्वेसन छ यो वाला क्वेसन चाहिँ अलिक डिफ्रेन्ट पनि छ हैन हामीले यसमा अलि अर्कै अप्रोच लाउनु पर्छ अनि यसमा चाहिँ हाम्रो वेट दिएको छ क्या वेटको टर्म्समा दिएको छ जस्तो लागेको छ मलाई 12 ग्राम दिएको छ वेटको टर्म्समा दियो भने चाहिँ हामीले पर्सेन्टेज प्युरिटी चाहिँ अर्कै तरिकाले क्याल्कुलेट गर्नुपर्छ क्या सो त्यो वाला तरिका चाहिँ हामीले अघि माथिवाला एकचोटि सोधेको थियो नि माथिवाला हाम्रो एउटा कुन चाहिँ क्वेसनमा पर्सेन्टेज प्युरिटी निकाल भनेको थियो नि हेर त्यही पर्सेन्टेज अल्सो फाइन्ड द पर्सेन्टेज प्युरिटी अफ अमोनियम क्लोराइड भन्ने यहाँ दिएको छ नि अब हामीले यो सेकेन्ड क्वेसन सल्भ गरेपछि त्यो पर्सेन्टेज प्युरिटी माथि पनि निकाल्न मिलिहाल्छ है ल माथिको मैले मेट दिन्छु ल अहिले ल अब यहाँ हेर त हामीलाई के दियो 12 ग्राम of commercial zinc is made to react with excess dilute H2SO4. The volume of H2 gas was found to be 80 liter, 80 pressure at 80 temperature. Determine the percentage purity. तिमीलाई याद छ कि नै हैन तिमीलाई याद छ कि नै तिमीले यदि जिंक र डाइल्युट H2SO4 युज मिक्स गर्यो भने के पाउँछ त सम ग्यासेस भन्ने च्याप्टर हामीले 9 कि 10 मा कतिमा पढाएको थियौं नि है जी गर्यौं भने के पाउँछौं भन्दा ZnSO4 प्लस H2 पाउँछु क्या मैले प्लस H2 पाउँछु सो हामीलाई क्वेशनले के भन्यो भन्दा यो दुईटा हामीले एक्सेसमा रियाक्ट गर्दियौं अनि त्यसपछि हाम्रो H2 ग्यास फर्म त obviously हुन्छ H2 ग्यास फर्म भयो अनि यसको फर्म भइसकेको H2 ग्यासको स्पेक्स अथवा तिमीहरुको क्यारेक्टरिस्टिक्स के छ भन्दा भोल्युम यति छ प्रेशर यति छ
टेम्परेचर यति छ। अनि हामीलाई के भन्यो भन्दा पर्सेन्टेज प्युरिटी अफ द जिङ्क निकाल भनेर भन्यो। इनिसियल हाम्रो इनिसियल वेट दिएको छ 12 ग्राम। सो अब हेर कसरी सल्भ गर्ने त्यसलाई, कसरी सल्भ गर्ने भन्दा सबभन्दा पहिला मास अफ इम्प्योर जिङ्क भनेर हामीलाई दिएको छ ल। यो मास अफ इम्प्योर जिङ्क गिभन लेख्छु ल, म गिभन लेख्छु मास अफ इम्प्योर जिङ्क। मास अफ इम्प्योर जिङ्क दियो मलाई कति भन्दा तिमीहरूको 12 ग्राम दियो हैन। अनि त्यसपछि भोल्युम 1 भन्छु, भोल्युम अफ H2 ग्यास है, भोल्युम अफ H2 ग्यास दियो मलाई 4.2 लिटर एट 570 mm of Hg and 279 केल्भिन हैन। अब प्रेसरलाई म कन्भर्ट हान्दिन्छु एटीएम मा, प्रेसरलाई एटीएम मा कन्भर्ट हान्न 570 डिवाइडेड बाइ 760 गरे भने मैले पाउँछु कति भन्दा पहला पाउँछु 570 डिवाइड बाइ 760 भनेको 0.75 एटीएम पाउने रहेछु, 0.75 एटीएम पाउने रहेछु। हामीलाई आर को भ्यालु थाहा छ कति भन्दा आर को भ्यालु हामीलाई कति थाहा छ 8.314 जुल पर केल्भिन पर मोल हामीलाई थाहा छ। तर यहाँ हेर त हामीले यसलाई केमा कन्भर्ट हानेछौँ, यसलाई यो लिटरमा छ अनि यो एटीएम मा छ। सो हामीले यसको भ्यालु पनि लिटर र एटीएम वाला कन्डिसनमा लेख्नु पर्छ। त्यो भने तिम्रो कति हुन्छ भन्दा 0.0821 लिटर पर एटम पर एटीएम पर केल्भिन पर मोल है। सो हाम्रो यो कन्भर्ट गरिएको हो। मैले के गरेको छु भने है, जस्ट मैले यहाँ चाहिँ के गर्न लाग्छु भन्दा आइडियल ग्यास इक्वेसन लाउन लाग्छु क्या, मास अफ हाइड्रोजन निकाल्नको लागि। मास अफ हाइड्रोजन निकाल्यो भने मैले मास अफ जिङ्क पनि निकाल्न मिल्छ नि त, किनभने नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ जिङ्क भनेको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ H2 हुन्छ एट इक्विलिब्रियम कन्डिसन हैन। सो आर यहाँ भयो। सो भी दिएको छ हामीलाई अनि टी पनि दिएको छ। नाउ युजिङ मोलिकुलर वेट लेखौँ पहिला। मोलिकुलर वेट अफ H2 भने तिमीहरू कति हुन्छ भन्दा 2.016 हुन्छ। अब हामीले के युज गर्ने, अब हामीले आइडियल ग्यास इक्वेसन युज गर्ने, आइडियल ग्यास इक्वेसन युज गर्ने। सो मास इक्वल्स टु वाट भनेर m इक्वल्स टु वाट युजिङ PV भनेको हाम्रो nRT, PV इक्वल्स टु nRT त हामीलाई थाहा छ। यो स्पेशल क्वेसन अलिक तल म शिफ्ट हान्छु होला, यता गरौँ ल, R भनौँ। PV इक्वल्स टु nRT बाट PV भनेको मैले नम्बर अफ मोललाई गिभन मास बाइ मोलिकुलर मास टाइम्स R टाइम्स T गर्न मिलिहाल्छ, टाइम्स T गर्न मिलिहाल्छ है। अब मैले यसलाई सल्भ गरेँ भने साइडमा सल्भ गरिदिन्छु ल म। P दिएको छ हामीलाई 0.75 अनि V दिएको छ मलाई लिटरमा 4.2 इक्वल्स टु गिभन मास मलाई निकाल्नु छ हामीलाई मोलिकुलर मास 2.016 दिएको छ अनि टाइम्स 0.0821 टाइम्स 0.0821 फेरि टाइम्स 279 टेम्परेचर 279। अब हेर मास निकाल्यो भने कति आउँछ भन्दा देयरफोर मास भनेको आउँछ 0.277 ग्राम है। अब यो मास के को आएको हो भन्दा हाम्रो हाइड्रोजनको मास आएको क्या। यो दुईटा रियाक्ट गरेर हाम्रो हाइड्रोजनको मास कति आयो भन्दा 0.277 ग्राम हाइड्रोजनको मास आयो। अब हाइड्रोजनको मास आइसकेपछि हामीले के गर्न मिल्छ भन्दा नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ जिङ्क इक्वल्स टु नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ हाइड्रोजन गरेर मैले फेरि जिङ्क कति युज भएको छ यति ग्राम, सुन है राम्रोसँग सुन, यति ग्राम हाइड्रोजन बनाउनको लागि कति ग्राम जिङ्क युज भएको छ निकाल्ने अनि त्यसपछि पर्सेन्टेज प्युरिटी निकाल्ने। सो नाउ म यहाँ साइडमा लेखिदिन्छु ल। we know that
हामीलाई के थाहा छ भने नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ जिंक भनेको कति जिंक युज भएको छ कति जिंक युज भएको छ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ H2 H2 बनाउन कति जिंक युज भएको छ भन्ने हामीलाई निकाल्नको लागि यहाँबाट निकाल्न मिल्छ हेर हाम्रो W जिंक W by E of जिंक भनेको हुन्छ W of H2 by E of H2 so W of zinc भनेको तिमीहरुको निकाल्ने नै हो हामीले W of zinc equivalent weight of zinc भनेको 65.5 by 2 अनि यहाँ हामीले W of H2 कति निकाल्ने 0.277 divided by 1.008 भनेको H2 को इक्विभ्यालेन्ट वेट अब यहाँबाट जिंक को वेट कति आयो भन्दा 9.00750 ग्राम आएछ है 9.00750 ग्राम आएछ अब हेर यतिसम्म निकाल्न बुझ्यो है यतिसम्म निकाल्न बुझेपछि हामीलाई अल्टिमेट गोल के हो हामीलाई पर्सेन्टेज प्युरिटी निकाल्ने हो पर्सेन्टेज प्युरिटी चाहिँ कति हुन्छ भनेर हामीलाई दिएको छ हामीसँग इनिशियल जिंक हामीसँग कति छ 12 ग्राम छ त्यसमध्ये कति मात्र युज भयो त्यसमध्ये 9 ग्राम मात्र युज भयो सो पर्सेन्टेज प्युरिटी निकाल्न चाहिँ हाम्रो के हुन्छ भन्दा फर्मुला पर्सेन्टेज प्युरिटी निकाल्न मास अफ प्योर जिंक भनेको कति युज भएको छ डिवाइडेड बाइ मास अफ इम्प्योर जिंक टाइम्स 100% टाइम्स 100% है हाम्रो यो फर्मुला हुन्छ जुनमा पनि अब हाम्रो यहाँ जिंक आको कारणले मैले जिंक लेखे भनेको कति युज भएको छ बाइ कति टोटल दिएको छ इन्टु 100% भनेको यहाँ कति हुने भयो 9.00750 डिवाइडेड बाइ मास अफ प्योर जिंक 12 दिएको छ टाइम्स 100 यो क्याल्कुलेट गर्यो भने कति पाउँछ हो भन्दा क्याल्कुलेट गर्यो भने 75.0625 पाउँछ होला 0625% पाए सो पर्सेन्टेज प्युरिटी निकाल्दा के रहन्छ कति दिएको छ हाम्रो अहिले हामीसँग फाइनल कति छ इनिशियल कति दिएको छ इन्टु 100 त्यसैगरी अब हामीले अघि पर्सेन्टेज प्युरिटी माथि पनि गर्नु छ नि त हेर त माथि पनि पर्सेन्टेज प्युरिटी गर्ने हेर त पर्सेन्टेज प्युरिटी अफ अमोनियम क्लोराइड जिंक भनौं पर्सेन्टेज प्युरिटी अफ अमोनियम क्लोराइड जिंकलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दा अमोनियम क्लोराइड को मास डिवाइडेड बाइ टोटल मास भनेको 0.5 टाइम्स 100 गरिदिने ठ्याक्क आइहाल्छ 0.363 डिवाइडेड बाइ 0.5 टाइम्स 100 ल हाम्रो पर्सेन्टेज प्युरिटी वाला क्वेशन पनि गरियो अब लास्टमा मैले स्पेशल क्वेशन भनेर राखिदिएको छु किन स्पेशल भने मैले यसलाई भन्दा यो चाहिँ अहिलेसम्म चाहिँ हामीले जनरल क्वेशन गरिरहेको थियौँ यो चाहिँ अब अलि रियल लाइफ बेसिसमा जस्तो क्वेशन मैले भेटाएको छु क्या एउटा यो वाला क्वेशन सो यो वाला क्वेशन पनि गर्दिम न त हैन किन छुटाउनु भनेर यो वाला क्वेशन मैले खासै बोर्डतिर देखाएको छु लाग्दैन त्यही पनि अब तिमीहरुले यस्तो क्वेशन पनि झुक्केर आइहाल्यो भने पनि किन आत्तिन्छौ भनेर मैले यो वाला क्वेशन पनि राखिदिएको है सो यो वाला क्वेशन गर्न ट्राई गरौँ सो यहाँ के दिएको छ मलाई हेर त यो चाहिँ रियल लाइफ क्वेशन जस्तो भयो क्या हाम्रो स्टोमकमा चाहिँ के हुन्छ भन्दा एसिड प्रोड्युस हुन्छ हामी सबलाई थाहा छ एसिड प्रोड्युस भइसकेपछि चाहिँ जब हाम्रो स्टोमकको एसिड अलि बढी हुन्छ नि त्यतिबेला चाहिँ एउटा मान्छेले एसिडिटी सफर गर्छ है हाम्रो स्टोमकमा एसिड प्रोड्युस हुन्छ अनि जब त्यो एसिडको मात्रा बढ्दै जान्छ हामी चाहिँ के एउटा पीडित हुन्छौं भन्दा एसिडिटीको पीडित हुन्छौं सो एसिडिटीको पीडित भएर हामी यदि हस्पिटलमा गयौं भने डाक्टरले हामीलाई के प्रिस्क्राइब गर्नुहुन्छ भन्दा एन्टासिड प्रिस्क्राइब गर्नुहुन्छ क्या एन्टासिड प्रिस्क्राइब गर्नुहुन्छ एन्टासिडको इक्विभ्यालेन्ट वेट अलमोस्ट 100 हुन्छ हैन सो अब एन्टासिड खाइसकेपछि हामीले के हुन्छ भन्दा भित्र जुन त्यो एसिडको मात्रा बढेको थियो नि एसिडको मात्रा घट्दै जान्छ
अनि त्यसपछि हामी ठिक हुन्छौँ। सो बेसिक बाहिरबाट लेम्यानले बुझ्ने भनेको चाहिँ त्यति हो। हाम्रो स्टोमकमा एसिड प्रड्युस हुन्छ, एसिड प्रड्युस भइसकेपछि कुनै कुनै समयमा यदि एसिड बढी प्रड्युस भएपछि एसिडिटी हुन्छ, अनि एन्टासिड खाइसकेपछि त्यो आफै ठिक हुन्छ। तर कसरी ठिक हुन्छ भन्दा एन्टासिडको काम भनेको चाहिँ के हो भन्दा तिमीहरूको एन्टासिडको काम चाहिँ जुन त्यो हाम्रो भित्र भएको एसिडको कन्सन्ट्रेसन बढेको छ नि, एसिडको कन्सन्ट्रेसन घटाइदिनु हो क्या। सो अब एउटा कुनै पनि एउटा मान्छे रहेछ होइन, पख ल होइन, एउटा मान्छे रहेछ हामीसँग, यसको एसिडिटी भयो, यसको स्टोमकमा एसिडिटी भयो, एसिडिटी भएपछि यसको स्टोमकको एसिडको कन्सन्ट्रेसन कति पुगेछ भन्दा N/10 पुगेछ। अब यसले चाहिँ डक्टर कहाँ गएर डक्टरले यसलाई एन्टासिड खा भनेछ, एन्टासिड खाइसकेपछि यसको पेट ठिक भयो। अब कसरी ठिक भयो भन्दा यो N/10 चाहिँ कतिमा पुगेछ भन्दा N/100 पुगेछ, N/100 पुगेछ। अब यसको भित्र स्टोमकमा फ्लुइडको मटेरियल चाहिँ 1000 cc थियो अरे। अब पर एन्टासिडमा बेस चाहिँ कति प्रेजेन्ट रहेछ भनेर हामीले निकाल्नु पर्यो क्या। हरेक एउटा एन्टासिडको ट्याब्लेटमा कति चाहिँ हाम्रो अमाउन्ट अफ बेस रहेछ भनेर हामीले थाहा पाउनु पर्यो। कसरी थाहा पाउँछौँ भन्दा हेर त, यो वाला डिक्रिजवाला कन्सन्ट्रेसन छ नि, योबाट थाहा पाउँछौँ क्या। N/10 बाट N/100 लगेको एन्टासिडले पर ट्याब्लेटमा कति एन्टासिड कति बेस प्रेजेन्ट हुन्छ भनेर हेल्प गर्न मद्दत गर्छ क्या। सो यहाँ म यहाँ लेखिदिन्छु ल, तिमीहरूले बेसिक कुरा बुझ्यो होला। सिम्पल छ यो क्वेसन, एकदमै सिम्पल छ। यो रियल लाइफ भनेर अलि आत्तिने मात्र हो स्टुडेन्टहरू कहिले नदेखेको कारणले, नत्र सजिलो छ है। ल म यहाँ पहिला गिभन लेख्छु, गिभन लेखेँ मैले। हामीलाई यहाँ V1 दिएको छ कति 1000 cc दिएको छ, 1 लिटर। अब हाम्रो यहाँ V2 पनि के हुन्छ भन्दा तिमीहरूको 1000 cc नै हुन्छ क्या, किनभने त्यो फ्लुइडको मात्रा चेन्ज हुने होइन, 1 लिटर। V2 भनेको चाहिँ आफ्टर द इफेक्ट अफ एन्टासिड है, एन्टासिड खाइसकेपछिको इफेक्ट हो। N1 दिएको छ हामीलाई कति, N1 दिएको छ मलाई 1/10 दिएको छ, सुरुमा त 1/10 छ। N2 एन्टासिड खाइसकेपछि हाम्रो के भयो 1/100 भयो, आफ्टर द इफेक्ट अफ एन्टासिड। अब वेट अफ द एन्टासिड हामीले झिक्नु पर्यो होइन, पहिला वेट अफ एन्टासिड हामीले झिक्नु पर्यो। वेट अफ एन्टासिड कति, इक्विभ्यालेन्ट वेट हामीलाई दिएकै छ 100 भनेर। अब हामीले के बुझ्नुपर्छ भन्दा जुन यो वेट अफ एन्टासिड छ नि, यो चाहिँ केसँग इक्वल हुन्छ भन्दा यो माथिवाला टर्म छ नि, यो माथिवाला टर्म मिक्स हुने हो नि त भित्र गएर, हाम्रो भित्र गएर मिक्स हुने हो। अनि मिक्स भइसकेपछि हाम्रो यो एन्टासिडको इफेक्ट चाहिँ कति बेला देखिन्छ भन्दा म यहाँ इक्वेसन लेखिदिन्छु ल। सोल्युसन V1N1 भनेको हाम्रो एसिड भइहाल्यो, माइनस V2N2 भनेको हाम्रो पछिको वाला कन्डिसन भयो, एन्टासिड खाइसकेपछि इक्वल्स टु W/E भन्ने कन्डिसन आउँछ क्या। अब यहाँबाट यदि मैले W निकाल्यो भने कति पाउँछु भन्दा माथि सबै भ्यालु हालिदियो, W पाउँछु मैले 3 ग्राम पाउँछु, W इक्वल्स टु 3 ग्राम पाउँछु, W मैले पाएँ 3 ग्राम। अब यहाँ हेर है, अमाउन्ट अफ बेस पर एन्टासिड भनेपछि यहाँ कति एन्टासिड खायो भनेर नि लेखाउनुपर्छ। म यहाँ 3 लेखिदिन्छु ल, बाई टेकिङ 3 एन्टासिड ट्याब्लेट्स भनौँ ल, किनभने यहाँ पर भनेपछि के न के त हाम्रो खाएको हुनुपर्छ। सो टेकिङ 3 भनिदिन्छु। हामीले चाहिँ के गर्यौँ भन्दा 3टा एन्टासिड ट्याब्लेट खाएपछि चाहिँ हामी ठिक भएछौँ N/10 बाट N/100 पुगेर। अब हेर त, एउटा एन्टासिड ट्याब्लेटको हाम्रो ग्राम कति छ 3 ग्राम छ। अब यसले कतिवटा खायो भन्दा यसले 3टा एन्टासिड ट्याब्लेट्स खायो भनेपछि टाइम्स 3 हुनु पर्यो, टाइम्स 3 भनेपछि यसको 9 ग्राम भयो। यसले टोटल कति खायो एन्टासिड यसले टोटल खायो 3 ग्राम खायो। अब वेट अफ क्यालकुलेट द अमाउन्ट अफ बेस प्रेजेन्ट इन पर एन्टासिड भनेको चाहिँ यसलाई फेरि डिभाइडेड बाई 3 गरिदिँदा भयो, किनभने 3टाको 9 ग्राम हो भने
एउटाको कति ग्राम हुन्छ एउटाको ग्राम हुन्छ 3 ग्राम है किनकि हाम्रो एन्टासिडले काम गर्ने हो त एन्टासिड भित्र भएको बेसले काम गर्ने हो नि त सो त्यहाँ कति बेस छ त्यही अनुसार हुने हो हाम्रो इफेक्ट भनेको हाम्रो त्यहाँ भित्र बेस चाहिँ कति हुने रहेछ एउटा पर एन्टासिड ट्याब्लेटमा हाम्रो 3 ग्राम वाला बेस हुने रहेछ तीनटाले हाम्रो 9 ग्राम इफेक्ट देखायो किनभने हरेकमा त इक्वल अमाउन्टै हुन्छ होला नि त किनभने तिमीहरू दबाई किन्न गयो अरे है सपोज दबाई किन्न गयो अरे एउटै खालको दबाईको तिमीले एउटा सिट ल्यायो अरे एउटा सिट ल्याएपछि एउटा ट्याब्लेटमा 9 ग्राम एउटा ट्याब्लेटमा 10 ग्राम हुन्छ त त्यसको एमजी त एउटै हुन्छ नि त कहिले काहीँ 100 एमजी को हुन्छ कहिले 1000 एमजी हैन त्यसै गरी यसको चाहिँ कति हुने रहेछ 3 ग्राम हुने रहेछ है सो यस्तो वाला क्वेशन भयो सो अब लगभग मैले सबै कभर गर्न खोजेको छु यो भिडियो मार्फत हैन तिमीहरुलाई लगभग भोल्युमेट्रिक एनालाइसिसको लगभग सोध्न सक्ने प्रोबेबल क्वेशन्सहरुको टाइप है अब क्वेशन्स त 100,000 वटा छ है अब मैले सबै गरी त भ्याउँदिन तर हरेक एउटा बुझेपछि अरु गर्न सकिन्छ सो अलमोस्ट सबै कभर गर्न खोजेको छु मैले यदि कुनै पनि क्वेशन छुटेको छ जस्तो लाग्छ भने तिमीहरुले क्वेशन मलाई छोड्दा भयो अथवा मेरो WhatsApp वा इन्स्टाग्राम तल डिस्क्रिप्सनमा छ तिमीहरुले त्यहाँ मेसेज गर्दा नि हुन्छ मलाई म तिमीहरुलाई पर्सनली पनि हेल्प गर्न सक्छु हैन सो यहाँसम्म हेर्देऊ यदि केही फिडब्याक छ भने कमेन्ट सेक्सनमा लेख्दा भयो सो हाम्रो भोल्युमेट्रिक एनालाइसिसको न्यूमेरिकल पार्ट चाहिँ यही सकिन्छ हैन यदि भिडियो यदि मन परेको छ भने लाइक हान्देऊ सब्स्क्राइब हान्देऊ हैन अनि शेयर पनि हान्देऊ आफ्नो साथीभाइहरुमा त्यसो गरी चाहिँ हाम्रो रिच पनि बढ्छ अनि जो स्टुडेन्ट्सलाई चाहिएको छ उनीहरुलाई पनि यो भिडियो पुग्न सक्छ यदि हेल्पफुल छ भने हैन हेल्पफुल छ जस्तो लाग्छ भने शेयर गर्देऊ सो आजको लागि त्यति नै भयो सी यू गाइज नेक्स्ट टाइम थ्यांक यू